डिफ्रेन्ट सर्वेको कामहरू, डिपिआरको काम, डिजाइनको कामहरू गरिरहेछ। सो अब यहाँबाट तपाईँहरूले केही कुराहरू सिक्नुहुन्छ भन्ने मेरो आशा छ। अब म शेखरलाई रेडी हुनको लागि अनुरोध गर्छु र पार्टिसिपेन्ट आउने क्रम पनि जारी छ, त्यसैले सुरु नगरेको हो होइन। र मैले अघि नै भनेको दुईवटा प्रोग्राम छ जुन, शेखर टेस्ट गर त माइक। ठिक छ, आइरहेछ नि साउन्ड? ओके, आयो। अघि नै भनेको दुईवटा प्रोग्राम अब हामीले अर्को विक गर्छौँ। यसको लागि पनि तपाईँहरूलाई एउटा फर्म प्रोभाइड गर्छौँ। अहिले जति पनि इमेल एड्रेस हामीले पाएका छौँ त्यसमा पनि हामीले सेन्ड गर्छौँ। तपाईँले आफ्नो इमेल एड्रेस चेक गर्दै गर्नु होला र त्यसको डेट र टाइम चाहिँ हामीले तपाईँको इमेलमा पठाउँछौँ। र हाम्रो पेजमा पनि तपाईँहरू अपडेट भइरहनु होला, त्यो हामीले पेजमा अपडेट गर्नेछौँ है। ल शेखर, तिमीले सुरु गर्दा हुन्छ, स्क्रिन सेयर गर। म सुरु गर्छु। अब त्यो बढिरहेछ, एकैछिन वेट गरौँ कि ठिकै छ? सुरु गर्न आउँदै गर्नुहुन्छ है त। हाम्रो टपिक चाहिँ रिसर्च एन्ड इन्टरप्रेनरसिप इन सिभिल इन्जिनियरिङ भन्ने छ होइन। म चाहिँ शेखर नाथ चापागाई। सुरु गरौँ है त। अब सुरुमा चाहिँ म के भन्छु भने, अब रिसर्च भन्दा बित्तिकै हामीले चाहिँ कुनै कुरा सर्च गर्ने अथवा केही कुरा चाहिँ अरू अहिलेसम्म फाइन्ड नभएको कुरालाई चाहिँ फाइन्ड गर्ने कुरा हो। तर अहिलेसम्मको सुरुमा ट्रेन्ड हेर्दाखेरि चाहिँ नेपालको केसमा चाहिँ कस्तो छ भने रिसर्चको लागि फन्डिङ आउँदैन क्या, एकदम लिमिटेड फन्डिङ। अब अरू कन्ट्रीहरूको हेर्ने हो भने चाहिँ एकदम हाई लेभल फन्डिङ भइरहेको हुन्छ रिसर्चको लागि चाहिँ, अथवा एकदम प्रत्येक युनिभर्सिटीमा रिसर्चको लागि भनेर छुट्टै एउटा भनौँ न एउटा बजेट छुट्याएको हुन्छ। तर नेपालको केसमा हेर्ने भने चाहिँ रिसर्चको लागि कुनै पनि बजेट छुट्याएको छैन क्या। कुनै पनि युनिभर्सिटीले छुट्टै रिसर्चको लागि मात्रै भनेर चाहिँ छुट्याएको छैन। अब त्यसमै इन्कर्पोरेट चाहिँ कुनै कुनै युनिभर्सिटीहरूले गरेको छ, जस्तो काठमाडौँ युनिभर्सिटीमा छुट्टै एउटा रिसर्च युनिटहरू छ। अहिले पनि टियुमा पनि आइओले पनि अहिले रिसर्च युनिट भनेर सुरु गर्नुभएको छ भरत सरले। अब यसमा चाहिँ सुरुमा चाहिँ एउटा कोटेसन छ, जस्तो मलाई थाहा छैन भन्ने अथवा मलाई आउँछ आउँदैन भन्ने कुरा भन्दाखेरि चाहिँ जति दुःख लाग्छ नि, त्यो कुरा भन्ने लाग्ने दुःख चाहिँ जसलाई थाहा हुँदैन त्यसलाई चाहिँ मलाई आउँछ भन्दा लाग्ने सुख पनि थाहा हुँदैन अरे क्या। जसले चाहिँ जान्दैन, मैले जान्दिनँ भन्दाखेरि चाहिँ नराम्रो मान्दैन नि अथवा दुःख मान्दैन नि, उसलाई चाहिँ मैले जान्छु भन्दाखेरि खुसी पनि लाग्दैन अरे क्या है। यसपछि चाहिँ अब हाम्रो के छ त टपिक भन्ने कुरा छ। सुरुमा इन्ट्रोडक्सन हुन्छ, त्यसपछि बेनिफिट्स के हुन्छ त्यो गर्दाखेरि भन्ने कुरा छ। त्यसपछि अब यसमा डिफ्रेन्ट स्टेजहरूको कुरा छ र लास्टमा कन्क्लुजन आउँछ। त्यसपछि हामी इन्टरप्रेनरसिपतिर जान्छौँ। इन्ट्रोडक्सन भन्दाखेरि रिसर्च भनेको चाहिँ कुनै कुराको इन्टरप्रिटेसन अथवा जस्तो कुनै डाटा छ भने त्यो डाटाको इन्टरप्रिटेसन अथवा नयाँ कुराको इभ्यालुएसन हो क्या। त्यो कुराहरूलाई चाहिँ के गर्ने, नयाँ कुरा फाइन्डिङ गर्ने अथवा कुनै फाइन्डिङ गरेको हामीले रिसर्च गरेर अथवा फाइन्ड गरेको कुराहरूलाई चाहिँ इन्टरप्रिट गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले रिसर्च भन्यौँ है। त्यसपछि चाहिँ यो भनेको अर्को कुरा भनेको यो आर्गुमेन्ट पनि हो क्या, जस्तो वैचारिक द्वन्द्व भन्छ नि, त्यस्तै यो के हो त एउटा आर्गुमेन्ट हो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा कुनै स्पेसिफिक टपिकलाई लिएर त्यो टपिकलाई सपोर्ट गर्ने कुराहरू अथवा यो कुरालाई चाहिँ यो कुराले गर्दा सपोर्ट गर्यो त्यो भएर यो कुरा चाहिँ, जस्तो यसको लागि चाहिँ आर्गुमेन्ट र हाम्रो डिबेट भन्ने दुईटा हुन्छ। फेरि अब आर्गुमेन्ट भनेको चाहिँ फ्याक्टको आधारमा गर्ने गरिन्छ क्या, जस्तो सर्टेन फ्याक्ट हुन्छ, त्यो फ्याक्टलाई लिएर चाहिँ हामीले के गर्छौँ सधैँ आर्गुमेन्ट गर्ने गर्छौँ। अब त्यही कुरालाई चाहिँ रिसर्च भन्न सकिन्छ। एउटा कलेक्टिभ प्रोसेस हुन्छ क्या रिसर्चमा। जस्तो सर्वे नगरिकन चाहिँ मैले रिसर्च गरेँ भन्न मिलेन। सर्वे गरिसकेपछि हामी के गर्छौँ त डाटा कलेक्सन गर्छौँ र त्यो डाटाहरूलाई चाहिँ हामी के गर्छौँ फेरि इन्टरप्रिटेसन र इभ्यालुएसन गरेर स्टडी गर्छौँ है। त्यसपछि त्यो डाटाहरूलाई भेरिफाई गर्न, जस्तो सबै डाटाहरू चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि आफैले एक्सपेरिमेन्ट नगरिकन ओल्ड डाटाहरूबाट पनि डाटा कलेक्ट गरे हुनसक्छ। त्यो डाटाहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दा थोरै एक्सपेरिमेन्ट, जस्तो 1000वटा डाटा छ भने 1000वटा डाटाहरूलाई भेरिफाई गर्न सर्टेन एक्सपेरिमेन्टहरू गरे हुन्छ क्या हामीले। त्यसको लागि चाहिँ के गर्नु पर्यो, एक्सपेरिमेन्टहरू गर्नु पर्यो। अथवा
टोटल अर्को पनि के हुनसक्छ भने सबै डाटा चाहिँ एक्सपेरिमेन्टबाट गरेरै कलेक्ट गरे पनि हुनसक्छ कि अब एक्सपेरिमेन्ट कति गर्ने भन्ने कुरा चाहिँ हाम्रो फन्डिङमा पनि बेस हुने भयो अर्को भनेको हामीसँग टाइम कति छ त्यसमा पनि भयो र डिफ्रेन्ट स्याम्पलिङ टेक्निकहरू हुन्छ कति स्याम्पल लिनुपर्छ भन्ने पनि एउटा क्राइटेरिया हुन्छ क्या जस्तो हाम्रो क्युब टेस्ट गर्दाखेरि 100 स्याम्पल लिनुपर्छ भन्ने छ नि त तर हामीले फिल्डमा त लिँदैनौँ 3टा स्याम्पल लिन्छौँ तर एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ 100 स्याम्पल मध्ये 5वटा चाहिँ एउटा नराम्रो भए पनि केही फरक पर्दैन भनेर चाहिँ हामीले के लिएको हुन्छ सिग्माको भ्यालुहरू लिएको हुन्छौँ त्यस्तै कुराहरू चाहिँ अब एक्सपेरिमेन्ट कतिसम्म गर्ने कतिसम्म डाटा कलेक्ट गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो टाइप अफ वर्कमा डिपेन्डेन्ट हुने भयो अब रिसर्च आर्टिकल र रिसर्च पेपर चाहिँ सुन्दाखेरि चाहिँ उस्तै देखिन्छ होइन तर रिसर्च आर्टिकल र रिसर्च पेपर भनेको चाहिँ के त भन्दा रिसर्च आर्टिकल भनेको चाहिँ एउटा कुनै आइडिया अथवा कुनै कुरालाई चाहिँ अथवा हामीसँग भएको रिलेभेन्ट डाटा र फाइन्डिङको आधारमा चाहिँ एउटा आइडियालाई रिप्रेजेन्ट गर्यो भने त्यसलाई रिसर्च आर्टिकल भन्नु पर्यो रिसर्च पेपर भनेको चाहिँ कुनै एकाडेमिक्स अथवा कलेज अथवा युनिभर्सिटीको लागि चाहिँ सबमिट गर्नको लागि अथवा यसको लागि बनाएको एउटा पेपर हो क्या भनेको यो चाहिँ थेसिस गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरै जसो रिसर्च पेपर गर्नुपर्छ अथवा पिएचडी गर्नुभन्दा अगाडि चाहिँ रिसर्च पेपरहरू लेख्नुपर्छ रिसर्च आर्टिकल भनेको चाहिँ जेनरली एउटा आइडियालाई लिएर त्यो रिलेटेड डाटाहरू र त्यसको फाइन्डिङहरूलाई रिप्रेजेन्ट गर्ने कुरा भयो अब अहिलेको केसमा हेर्दाखेरि अथवा बी कम्प्लिट भएको छैन भने चाहिँ त्यो केसमा चाहिँ रिसर्च आर्टिकल राम्रो भयो तर पछिको केसमा हेर्ने हो भने चाहिँ रिसर्च पेपर राम्रो है त्यसरी मैले एउटा रिसर्च पेपर राम्रो कि रिसर्च पेपर र रिसर्च आर्टिकलमा डिफरेन्स के छ भन्ने कुरा हेरेको थिएँ यसमा गुगलमा चाहिँ के भेटियो भन्दा देयर इज नो डिफरेन्स एज सच डिफरेन्स चाहिँ केही छैन यसमा चाहिँ अब स्टुडेन्टहरूले गर्यो भने चाहिँ त्यसलाई चाहिँ रिसर्च पेपरमा होइन कि नर्मल्ली गऱ्यो भने चाहिँ रिसर्च आर्टिकल र स्टुडेन्टहरूले गरेर साइन्टिफिक जर्नलहरूमा गऱ्यो भने चाहिँ पेपर भन्ने कुरा गरेछ यो छोडिदिउँ होइन जे भए पनि रिसर्च आर्टिकल भन्दा चाहिँ हामीलाई चाहिँ रिसर्च पेपर नै राम्रो हुन्छ है त्यसपछि जाँदाखेरि चाहिँ अब बेनिफिट्स के हुन्छ त भन्दा योभन्दा अगाडि कुशल दाइले पनि भन्नुभयो रिसर्च पेपरहरू लेख्यो भने चाहिँ हामीलाई एब्रोड स्टडी गर्न जान सजिलो हुन्छ अथवा विदेशी युनिभर्सिटीहरूमा एप्लाई गर्नलाई चाहिँ रिसर्च पेपरहरू भयो लेखेको छ भने चाहिँ प्रायोरिटी दिन्छ भन्ने कुरा भयो अब मेन फर्स्ट कुरा भनेको चाहिँ जहिले पनि कुनै कुरा पढ्यो भने के हुन्छ आफैलाई फाइदा हुन्छ नि त भनेको रिसर्च गर्यो भने के हुने भयो त्यो पहिलो कुरो त पर्सनल ग्रोथ नै हुने भयो है त्यसपछि सेकेन्ड कुरा भनेको चाहिँ अब सिभीमा प्लस पोइन्ट भयो त्यसपछि अर्को कुरा भनेको जसले चाहिँ विदेश जाने ट्राई गरिरहेछ अथवा एब्रोड स्टडीको लागि जान खोजिरहेछ उसको लागि चाहिँ बेस्ट भयो त्यसपछि अब रिसर्चर भयो भने चाहिँ के हुने भयो त नलेज चाहिँ जति रिसर्च जति धेरै कुरा थाहा भयो त्यति आफ्नो लेभल पनि बढ्दै जाने भयो है त्यसपछि सुरु गर्नुभन्दा अगाडि चाहिँ अब रिसर्च केमा गर्ने भन्ने कुरा त फिक्स हुनु पर्यो पहिला त्यसको लागि के गर्नु पर्यो त भन्दा अब हामी चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको हो भनेपछि हाम्रो इन्जिनियरिङ ब्याकग्राउन्ड रिलेटेडै टपिकहरू हुनु पर्यो इन्जिनियरिङमा पनि धेरै टपिकहरू छ जस्तो कङ्क्रिटहरूको रिलेटेड भयो अझै हाम्रो वाटर रिलेटेड सेक्टरहरूमा अथवा जुन कुराहरूलाई चाहिँ एक्ज्याक्टली भन्न सकिन्न अथवा थ्योरिटिकल्ली भन्न सकिन्न त्यो कुरामा चाहिँ अझै बढी रिसर्चहरू छ क्या जति ट्याके एक्ज्याक्टली प्रिसाइजली जति भन्न सकिँदैन त्यो सेक्टरमा अझै हेर्ने हो भने चाहिँ बढी रिसर्चहरू हुन्छ जस्तो हाइड्रोलोजीको सेक्टरमा अथवा वाटर रिलेटेड कुराहरूमा चाहिँ के हुन्छ त हाम्रो बढी रिसर्चहरू हुने गरिरहेको छ त्यसपछि अर्को कुरा हेऱ्यो भने चाहिँ अब इन्टरनेसनल अथवा मास्टर चाहिँ फरेनमा गर्ने हो भने चाहिँ रिसर्च प्रोजेक्ट चाहिँ गऱ्यो भने एकदम राम्रो अब रिसर्च प्रोजेक्ट कतिखेर गर्ने भन्दाखेरि चाहिँ हाम्रो 4th इयरमा हुँदाखेरि गर्ने हो प्रोजेक्ट भनेर जेनरली नेपालको सबै युनिभर्सिटीहरूमा चाहिँ 4th इयर फर्स्ट पार्टमा चाहिँ प्रोजेक्ट 1 छ त्यसपछि सेकेन्ड पार्टमा चाहिँ फाइनल इयर प्रोजेक्ट भनेर प्रोजेक्ट सेकेन्ड अथवा फाइनल प्रोजेक्ट भनेर राखेको छ यो त्यही प्रोजेक्टलाई चाहिँ यदि जसै गर्नु त परिहाल्यो त्यसलाई नै यदि रिसर्च प्रोजेक्टको रूपमा गऱ्यो भने चाहिँ के भयो त आफ्नो पर्सनल ग्रोथको लागि पनि फाइदा हो आफूलाई पछिको लागि पनि के हुने भयो त हामीलाई फाइदा हुने भयो त्यसपछि यदि तपाईँहरूले आफ्नो फ्री टाइम चाहिँ अरू कुराहरू गर्नुभन्दा चाहिँ जर्नलहरू अथवा रिसर्च पेपरहरू पढ्नको लागि युज गर्नुभयो भने चाहिँ हामीलाई सजिलो हुने भयो त्यसपछि रिसर्च गेटमा चाहिँ सुरुमा लगइन गरिहाल्नु यो रिसर्च गेटमा लगइन गर्नको लागि चाहिँ हाम्रो
edu वाला डोमेन वाला इमेल एड्रेस चाहिन्छ जस्तो certain@ अनि त्यसपछि कलेजको नाम .edu.np जस्तो इमेल एड्रेस भयो भने चाहिँ रिसर्च गेटमा लगइन गर्न मिल्छ। त्यस्तै अरू रिसर्च रिलेटेड साइटहरू पनि छ, त्यसमा चाहिँ के गर्नु पर्यो पहिला हेर्नु पर्यो कि यस्तो रिसर्चहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर हेऱ्यो भने चाहिँ हामीलाई सजिलो भयो। त्यसपछि रिसर्च गर्नलाई चाहिँ अब कतिजना फर्स्ट इयरबाट हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर रिसर्च गर्नलाई चाहिँ यदि फर्स्ट इयरबाट नै चाहिँ हामीलाई स्ट्रङ डिटर्मिनेसन भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ क्या। किनभने मैले देखेको चाहिँ फर्स्ट इयरमा हुँदाखेरि चाहिँ अलिकति इनर्जी हुन्छ मान्छेमा आउँदाखेरि, त्यसपछि सेकेन्ड इयरमा पुगिसक्दाखेरि चाहिँ त्यो इनर्जी के कारणले गर्दाखेरि चाहिँ डाउन भइसक्यो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अझै फर्स्ट इयरमै यदि इनर्जी भएरै मैले चाहिँ रिसर्च गर्छु है भनेर लाग्यो भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्युसन गर्न सजिलो भयो। सेकेन्ड इयरमा गरेर गर्न नसकिने चाहिँ होइन, तर फर्स्ट इयरबाटै डिटर्मिनेसन भयो भने चाहिँ अलिकति थोरै स्ट्रङ पोइन्ट जस्तो हुने भयो। त्यसपछि यसको यो रिसर्च भन्दा बित्तिकै चाहिँ जस्तो आज गर्न थाल्यो भोलि नै चाहिँ कम्प्लिट हुने चाहिँ हुँदैन क्या। यसको लागि एकदम लट्स अफ टाइम र एकदम हाई पेसेन्स चाहिन्छ, त्यसपछि रिजल्ट आइहाल्छ है। त्यसपछि एउटा पोइन्ट भनेको चाहिँ जस्तो नेपालको केसमा हेर्ने भने चाहिँ नेपालमा र विदेशहरूमा पनि जस्तो कुनै प्रोफेसर अथवा कुनै टिचरलाई को चाहिँ एकदम मनको भनौँ न आई पोइन्ट भयो भने चाहिँ के हुने भयो त उहाँले चाहिँ रिसर्च गर्ने बेलामा चाहिँ एकदम भाइटल रोल प्ले गर्न सक्नुहुन्छ अथवा उहाँले गाइड गर्न सक्नुहुन्छ, यस्तो गर यस्तो गर यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसपछि हेर्ने भने चाहिँ अब रिसर्च गर्ने स्टेजहरू छ। जस्तो रिसर्च गर्दा चाहिँ सुरुमा के गर्नु पर्यो भन्दा फर्स्ट स्टेज भनेको चाहिँ टपिक सिलेक्ट गर्नु पर्यो क्या। कुन टपिकमा चाहिँ हामीले रिसर्च गर्ने हो अथवा हामीलाई चाहिँ कुन टपिकमा रिसर्च गर्न लाग्यो हो त्यो टपिक चाहिँ फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि त्यो एउटा टपिक चुज गरिसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दा त्यही टपिकमा मात्रै गरिसक्नु पर्यो क्या। जस्तो कुनै टपिक चुज गर्यो त्यसपछि के हुन्छ त भन्दा यो टपिक चाहिँ गाह्रो हो कि जस्तो लाग्न सक्छ क्या। त्यस्तो भयो भने चाहिँ के भयो त एकैछिन ल स्क्रिनमा के भयो एटोनेट भयो यस्तो ठिक छ। अनम्युट गर्नु त ल अब ठिक छ है। एकैछिन ल थोरै एरर आयो। ठिक छ गणेश दाइ साउन्ड आइरहेछ? ठिक छ सुरु गर त्यहाँ एटोनेट भइसक्यो। त्यसपछि अब यसमा चाहिँ डिफ्रेन्ट अब स्टेज 1 मा चाहिँ टपिक मात्र सिलेक्ट गर्ने हो र त्यो रिलेटेड चाहिँ के गर्नु पर्यो त अब डिफ्रेन्ट इन्फर्मेसनहरू ग्यादर गर्नु पर्यो कि जस्तो रिसर्च गेटमा त्यो रिलेटेड रिसर्चहरू भएको छ कि छैन अथवा अहिले त गुगलमा सर्च गर्यो भने जति पनि भेटिन्छ। त्यस्तै अरू डिफ्रेन्ट वेबसाइटहरू पनि छन् जुन साइटहरूमा चाहिँ हामीले रिसर्च पेपरहरू इजिली पाउन सकिन्छ क्या। त्यो साइटहरूमा चाहिँ के गर्नु पर्यो त हेर्नु पर्यो। जस्तो त्यो साइटहरू चाहिँ हामी लिङ्कमा प्रोभाइड गराउँला अहिले भन्नुभन्दा पनि होइन। त्यो डिफ्रेन्ट साइटहरू छ, त्यो साइटहरू चाहिँ हामी मेल नै गरिदिउँला नत्र। त्यो साइटहरूमा हेर्नुभयो भने चाहिँ तपाईँले डिफ्रेन्ट स्टडी मेटेरियल्सहरू र रिसर्च पेपरहरू चाहिँ जुन रिसर्च पेपरहरू चाहिँ रिसर्च गेटमा चाहिँ दिएको हुँदैन त्यो रिसर्च पेपरहरू पनि त्यहाँ चाहिँ पाउँछ है। SCI Hub भन्ने पनि छ एउटा, त्यसमा पनि पाउँछ धेरै रिसर्चहरू। त्यसपछि अब डिफ्रेन्ट डाटाहरू कलेक्ट गर्नु पर्यो र अरू डिफ्रेन्ट जस्तो सानो सानो कुरा पोइन्टहरूले चाहिँ तपाईँहरूको रिसर्चलाई एफेक्ट गर्छ भने त्यो कुराहरू के गर्नु पर्यो त कलेक्ट गरेर राख्नु पर्यो क्या। त्यो कुराहरूलाई चाहिँ गुगल नोट्समा राख्न सक्यो अथवा गुगल नोट्समा किन राख्ने भन्यो भन्दा सधैँ फोन त बोकेर हिँड्छ नि त, फोन बोक्ने भएको भएर गुगल नोट्स अथवा गुगल किप्समा राख्ने भने। तर यदि स्मेल डायरी बोक्न सजिलो लाग्छ भने चाहिँ स्मेल डायरीमा बोकेर त्यही डायरीमा लेख्दा भयो अथवा फोनको नोटप्याडमा लेख्दा पनि भइहाल्यो है त्यो कुराहरू। त्यसपछि स्टेज 3 भनेको चाहिँ कुनै पनि कुराको चाहिँ आउटलाइन बनाउनु पर्यो क्या। जस्तो कुनै माइन्ड मेकअप भन्छ नि अथवा प्लानिङ। जस्तो मैले रिसर्च गर्दैछु भने मेरो रिसर्चमा चाहिँ यो कुराहरू हुन्छ है भनेर चाहिँ आउटलाइन बनाउनु पर्यो। त्यसपछि त्यो कुराहरूलाई चाहिँ जस्तो यो पछि यो गर्छु भन्ने कुराहरूलाई चाहिँ
टेबलमा अथवा चार्टमा प्रेजेन्ट गर्यो भने चाहिँ के हुने भयो त हामीलाई काम गर्दै जाँदा सजिलो हुनुभयो। त्यसपछि 4th नम्बर स्टेज भनेको जुन आधारमा चाहिँ हाम्रो प्लानिङ भएको थियो, जस्तो यो स्टेज पछि हामी यो कुराहरू गर्छौँ, सर्वे गर्छौँ होइन, त्यसपछि सर्वे गरेपछि त्यो डाटाहरूलाई एनालाइज गर्छौँ भन्ने कुराहरू भएको थियो भने त्यही अनुसार गर्नु पर्यो। अब मैले चाहिँ यहाँ एउटा इक्जाम्पलको रूपमा चाहिँ ल्याबमा चाहिँ एक्सपेरिमेन्ट गर्ने भनेर राखेँ। त्यसपछि जुन डाटाहरू हामीले कलेक्ट गरेर आएको छौँ अथवा एक्सपेरिमेन्टहरू गरिसकेपछि जुन कुराहरू आएको छ त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो त ग्राफमा अथवा चार्टमा चाहिँ हामीले के गर्नु पर्यो त्यो कुराहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ डिफ्रेन्ट सफ्टवेयरहरू छ। जस्तो यदि हामीले डाटा एनालाइसिस गर्ने हो भने चाहिँ SPSS अथवा जेनरली एक्सेलबाट पनि हुन्छ, तर अलि एडभान्स लेभल रिसर्चमै गर्ने हो भने चाहिँ SPSS-बाट चाहिँ राम्रो हुन्छ है डाटा एनालाइसिस चाहिँ। त्यसपछि अर्को भनेको अब यदि डाटाहरू छ भने चाहिँ अब जस्तो एक्सपेरिमेन्ट गरिसके अथवा ग्राफ डाटाहरू कलेक्ट गरिसकेपछि के हुने भयो त हामीसँग डाटाहरू हुने भयो, एक्सपेरिमेन्टल भ्यालुज हुने भयो र फाइन्डिङ हुने भयो। अब त्यो भइसकेपछि चाहिँ के आउने भयो त भन्दा एउटा लगभग यो हुँदो रहेछ। जस्तो कुनै कुराको जस्तो मानिलिउँ अहिलेको लागि मैले कुनै क्युबमै एउटा कुनै खालको कङ्क्रिटमा नयाँ खालको मेटेरियल युज गरेर त्यसमा त्यसको क्युब बनाएर त्यसको टेस्टहरू गऱ्यो भने 100वटा स्याम्पलहरूलाई टेस्ट गऱ्यो भने त मलाई यो मिक्स गर्दाखेरि चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने टेन्टेटिभ आइडिया त आइहाल्यो होइन। अब त्यो टेन्टेटिभ आइडिया आइसकेपछि अब एक्लैले गरेर भएन क्या। जस्तो रिसर्च पेपर लेख्ने बेलामा चाहिँ के हुन्छ भने सुरुमा हाम्रो इन्ट्रोडक्सन लेख्नु चाहिँ गाह्रो हुन्छ क्या, अथवा टाइटल लेख्न गाह्रो हुन्छ, अथवा सुरुको कुराहरू लेख्न गाह्रो हुन्छ। त्यो भएर सुरुको कुराहरू चाहिँ लेखिहाल्ने। त्यसको लागि चाहिँ धेरै कुरा सोच्नु पर्यो क्या। जस्तो इलिमेन्टहरू हेर्नुभयो भने सुरुमा टाइटल पेज भयो, टाइटल पेज भनेको त हाम्रो प्रोजेक्ट जुन हो त्यो लेख्नु पर्यो होइन, अथवा हाम्रो रिसर्चको टाइटल हुने भयो। त्यसपछि एब्स्ट्र्याक्ट भनेको चाहिँ के कुराहरू गर्यो भनेर एउटा कन्क्लुजन जस्तै हो, तर अलि अर्कै खालको भनौँ न के भयो भन्ने मात्र कुरा हुन्छ त्यसमा चाहिँ, के कसरी गरियो भन्ने खालको। त्यसपछि इन्ट्रोडक्सन भयो, त्यसपछि रिभ्यू एन्ड डिस्कसन, त्यसपछि कन्क्लुजन भनेको चाहिँ अब टोटल प्रोजेक्टको कन्क्लुजन भयो, त्यसपछि रिफरेन्स चाहिँ दिनु परिहाल्यो, त्यसपछि एपेन्डिक्स भयो। अब त्यसपछि अब रिसर्च आर्टिकलको कुरा गर्ने हो भने चाहिँ 5 पेजको हुनु पर्यो। अब तर अब ब्याचलरको स्टुडेन्टहरू अथवा इन्जिनियरहरूको लागि चाहिँ रिसर्च आर्टिकल हो भने चाहिँ 10 to 15 पेज हो। तर फेरि रिसर्च पेपरको कुरा गर्ने हो भने चाहिँ रिसर्च पेपर चाहिँ अलिकति लामै भएको राम्रो हुन्छ, तर फेरि धेरै लामो पनि होइन, यतिकै लम्बाउने चाहिँ होइन। जस्तो कम्प्याक्ट हुनु पर्यो क्या, सबै डाटाहरूलाई चाहिँ एकै ठाउँमा रिप्रेजेन्ट गरेको, एकदम थोरै पनि होइन, एकदम ठिक्क। त्यसपछि स्टेज 7मा हेऱ्यो भने चाहिँ फर्स्ट ड्राफ्ट लेख्नु पर्यो कि। यो फर्स्ट ड्राफ्ट चाहिँ किन लेख्ने भने जस्तो अघि योभन्दा अगाडिको सेसनमा के भन्नुभएको थियो भन्दा कुशल दाइले जतिजनालाई एडिट गर्न लगायो अथवा जतिजनाले रिसर्च पेपर कुनै कुरा पढे त्यसपछि त्यसलाई एडिट गर्यो भने अलिकति राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो नि। त्यस्तै के हुनुभयो त भन्दा यसमा पनि जतिजनाले हेऱ्यो नि त्यतिजनाले यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो कि, जस्तो कुनै कुरा मिक्स गरेर हेरेको छ भने यसलाई अझै यस्तो गरेको भए राम्रो हुन्थ्यो कि भन्ने आइडिया चाहिँ के हुनसक्छ त भन्दा डिफ्रेन्ट मान्छेहरूले दिन सक्छ नि त। त्यसको लागि चाहिँ हामीले के गर्ने यो बनाउने, अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ के गर्ने त भन्दा हाम्रो मेन्टर अथवा हाम्रो जसले चाहिँ हामीलाई रिसर्च गर्नलाई चाहिँ एसिस्ट गरिरहेको छ अथवा हामीले जसलाई देखाउनु पर्ने हो उहाँलाई चाहिँ के गर्नु पर्यो त उहाँलाई देखाएर हामीले चाहिँ एडभाइसहरू लिनु पर्यो क्या। जस्तो उहाँले चाहिँ एउटा टेन्टेटिभ जस्तो सुरुमै गएर यस्तो यस्तो गर्ने भन्यो भने चाहिँ केही आइडिया नदिन सक्नुहुन्छ। जस्तो केही कुरा गरिसकेर त्यसपछि केही कुरा थोरै फाइन्डिङ लगाएर अनि उहाँलाई देखाइसकेपछि उहाँले चाहिँ अझै एडभान्स कुराहरू भन्नुहुन्छ क्या। जस्तो सुरुमै चाहिँ केही नभनिदिने खालको प्रोफेसर हुनुहुन्छ, जस्तो त्यो एउटा राम्रो एटिट्युड पनि भयो भनौँ न। यत्तिकै काम न काजमा आएर सोधिरहेछन् भन्ने जस्तो हुन्छ। त्यो भएर अलिकति थोरै केही गरेर अनि त्यसपछि प्रोफेसर अथवा मेन्टरलाई गएर सोध्यो भने चाहिँ उहाँले के दिनुहुन्छ त अझै यिनीहरूले चाहिँ गर्ने रहेछ नै भन्ने इम्प्याक्ट पर्ने भएर अलिकति बढी आइडिया दिन सक्नुहुन्छ होइन। त्यसपछि अब एउटा फर्स्ट ड्राफ्ट भइसकेपछि सबैलाई देखायो अनि त्यसपछि त्यो गर्नु पायो। त्यो बनिसकेपछि चाहिँ डिफ्रेन्ट रिभ्यूहरूले हेर्नुहुन्छ, अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो त हामीले लेख्नु पर्यो। अब लेख्दाखेरि चाहिँ हामीले लेख्ने कुरा भनेको चाहिँ हामी त इन्जिनियर होइन, त्यो हुँदा बित्तिकै के हुनु पर्यो त भन्दा आर्टिकल अथवा रिसर्च पेपर चाहिँ अलिकति टेक्निकल हुनु पर्यो र त्यो रिसर्च पेपरमा चाहिँ टेक्निकल कुरालाई चाहिँ धेरै जोड दिएको हुनु पर्यो कि अरू कुराहरूलाई भन्दा पनि।
त्यसपछि अब रिसर्च गरिसक्यो, त्यसपछि मेन्टरलाई देखाइसक्यो, त्यसपछि उहाँले भनिसकेपछि चाहिँ उहाँले जे कुराहरूलाई चाहिँ यो गर भन्नुहुन्छ त्यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त त्यो कुराहरू रच्याउँदै जानु पर्यो, अथवा अरू कसैले यो गर्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ आफूलाई ठिक लाग्यो भने चाहिँ त्यो कुराहरू गर्दै जानु पर्यो है। अब यो गरिसकेपछि सबमिट गर्नका लागि रेडी भयो। सबमिट गर्नको लागि रेडी भइसकेपछि चाहिँ अब सबमिट गर्ने चाहिँ डिफ्रेन्ट ठाउँहरू छन्, जस्तो हाम्रो इन्टरनेसनल जर्नलहरूमा रिसर्च गेटमै पनि पब्लिस गर्न सक्यो। रिसर्च गेटमा पब्लिस गरेको भनेदेखि चाहिँ नर्मल जस्तै हो, तर रिसर्च गेट किनभने त्यहाँ एप्रुभल सिस्टम छैन जसको पनि एप्रुभ भइहाल्छ। तर अरू युनिभर्सिटीहरूमा चाहिँ त्यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा त्यसको सिलेक्सन क्राइटेरिया हुन्छ र उनीहरूले रिसर्च पेपर पुरै पढेर राम्रो लाग्यो भने मात्रै के गर्छन् त भन्दा पब्लिस गर्ने हुन्छ। त्यसको लागि चाहिँ कुन कुन युनिभर्सिटीहरूले अथवा कुन इन्टरनेसनल जर्नलहरूले चाहिँ त्यो रिसर्च पेपरहरू टेक्निकल रिसर्च पेपरहरू पब्लिस गर्छन् त्यो चाहिँ हेर्नु पर्यो है रिसर्च। त्यसपछि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ पुल्चोक क्याम्पसले के गरिरहेको हुन्छ त रिसर्च पेपरहरू पब्लिस गर्ने गरेको छ अहिलेबाट चाहिँ। त्यसपछि अब यसको कन्क्लुजनको कुरा भन्यो भने चाहिँ अब रिसर्च पब्लिस भयो भने चाहिँ एकाडेमिक करियरलाई चाहिँ एकदम बेनिफिसियल हुने भयो। अर्को कुरा भनेको एउटा रिसर्च पेपर चाहिँ भयो भने मैले चाहिँ यो गरेको थिएँ भनेर भन्न पाएँ नि त। त्यसपछि अब फाइनल इयर प्रोजेक्टलाई नै यदि रिसर्च बेस्ड गरायो भने चाहिँ, किनभने फाइनल इयर प्रोजेक्ट त गर्नु परिहाल्यो, त्यसैलाई यदि रिसर्च बेस्डमा गर्ने भने चाहिँ हाम्रो दुईटा काम भयो क्या, रिसर्च पेपर पनि पब्लिस भयो र यता हाम्रो प्रोजेक्ट पनि फिनिस भयो क्या। यसरी चाहिँ यदि रिसर्च बेस्ड प्रोजेक्ट गऱ्यो भने चाहिँ फाइनल इयरमा एकदम राम्रो भयो है। त्यसपछि हामी सेकेन्ड टपिकमा जान्छौँ यसको। सेकेन्ड टपिक भनेको चाहिँ हाम्रो इन्टरप्रेनरसिप छ। अब इन्टरप्रेनरसिप भनेको चाहिँ कुनै सानो बिजनेस अथवा केही कुरालाई चाहिँ डिजाइन गर्ने, लन्च गर्ने अथवा नयाँ आइडियालाई चाहिँ रन गर्ने, जुन चाहिँ एकदम सुरुमा स्टार्टिङमा चाहिँ ग्रुप अफ पिपल भनौँ न 4-5 जना मिलेर गरेको कुराहरूलाई चाहिँ अब इन्टरप्रेनरसिप भन्यो। अब यसमा सिङ्गल इन्टरप्रेनरसिप पनि हुन्छ, त्यो कुराहरू चाहिँ नजाउँ। अब एउटा स्मल बिजनेस अथवा केही कुरा नयाँ लन्च गर्यो भने चाहिँ त्यसलाई चाहिँ इन्टरप्रेनरसिप भनौँ। अब इन्टरप्रेनरसिप पनि दुई टाइपको हुन्छ क्या। एउटा भनेको चाहिँ डाइरेक्ट स्टार्ट गर्ने इन्टरप्रेनरसिप भयो, जस्तै इन्डिभिजुअल्ली स्टार्टअप गऱ्यो भने चाहिँ त्यो इन्टरप्रेनरसिप भयो। अब यदि कुनै एक्जिस्टिङ कुराहरू छ, जस्तो कुनै एउटा फर्म छ त्यसले चाहिँ एउटा काम गरिरहेछ, त्यही सेक्टरमा फेरि अर्को नयाँ कुराहरू एड गर्यो, जस्तो एउटा कम्पनी खोलिसकेपछि चाहिँ के हुन्छ त भन्दा एक्सपान्ड गर्दै गइरहेको हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ हामी इन्टरप्रेनरसिप भन्छौँ। जस्तो सिजीले के गरिरहेछ, सिजीभित्रै हेर्ने भने पनि सिजीले के गरिरहेछ, एक्सपान्ड गरिरहेछ नि त आफ्नो। जस्तो पहिला चाउचाउ फ्याक्ट्रीबाट सुरु भएको सिजी अहिले, अथवा कुनै कुराबाट सुरु भएको सिजी चाहिँ अहिले के छ त डिफ्रेन्ट बिजनेसहरूमा उसको 92वटा चाहिँ के छ सिस्टर विङ्सहरू छ। त्यस्तै डिफ्रेन्ट नयाँ नयाँ कुराहरू चाहिँ थप्दै जाने कुराहरूलाई चाहिँ हामी इन्टरप्रेनरसिप भन्यौँ। अब त्यसपछि अब यो भनेको चाहिँ इन्टरप्रेनरसिप इज लाइक अ वाकिङ इन अ ब्रिज अफ बर्निङ फायर भनेको छ। जस्तै यो कुराहरू चाहिँ के भन्यो भन्दा, जस्तो हाम्रो कुनै कुरा चाहिँ खारिनको लागि के गर्नुपर्छ भन्दा अलिकति सङ्घर्षै गरे हुनुपर्छ नि त। त्यस्तै इन्टरप्रेनरसिप भनेको चाहिँ के कारणले अलिकति सङ्घर्ष जस्तो देखिन्छ त भन्दा, कुनै ठाउँमा चाहिँ अब यदि जब गर्नुभयो भने त्यहाँ इन्कम चाहिँ फिक्स हुन्छ नि त। जस्तो कहीँ काम गरिरहेको छु भने मेरो यति स्यालेरी आउँछ भन्ने कुरा त फिक्स हुन्छ सधैँ। हाम्रो जाने भनेको चाहिँ टाइम जाने हो नि त। जस्तो 1 महिनाको स्यालेरी त फिक्स हुने भयो नि त, टाइम 1 महिना गयो। तर यदि आफ्नै बिजनेस स्टार्ट गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा दुइटै कुरा अनसर्टेन हुन्छ क्या। टाइम त अनसर्टेन भइहाल्यो, त्यसलाई त केही गर्नु सकेन। इन्कम पनि अनसर्टेन हुन्छ क्या, त्यसमा प्रफिट पनि हुनसक्छ लस पनि हुनसक्छ। त्यो कुराले गर्दाखेरि चाहिँ टिकेर बसिराख्नु पऱ्यो क्या। जति टिकेर बस्यो नि त्यति चाहिँ हाम्रो के हुने भयो त, हामी अझै अपग्रेड हुँदै जाने जस्तो भयो। त्यो भएर चाहिँ मैले यो वर्ड लेखेँ। अब यो चाहिँ एउटा एन्टरप्रेनरको लागि चाहिँ के हुन्छ भने सधैँ फर्स्ट स्टेपमा चाहिँ सफलता चाहिँ आउँदैन क्या। सधैँ चाहिँ प्रयास गरिराख्नु पर्यो र त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्न सक्छ त भन्दा म चाहिँ आगोमाथि हिँडिरहेको छु कि अथवा त्यस्तो चाहिँ लाग्न सक्छ है। अब यो पछि चाहिँ बिजनेसको कुरा गरौँ है। बिजनेसको कुरा गर्दा इन्जिनियरिङमा गर्न मिल्ने भनेको चाहिँ हाम्रो 3 टाइपको बिजनेस हुन्छ। एउटा कन्सल्टेन्सी,
कन्सल्टेन्सी भन्दा बित्तिकै चाहिँ डिफ्रेन्ट खालको प्लानिङहरू गर्ने, त्यसपछि डिपिआरहरू प्रिपेरेसन गर्नेदेखि लिएर घरहरूको नर्मल म्युनिसिपलको कामदेखि लिएर एकदम नेसनल लेभलको कामहरूसम्म जति कामहरूमा चाहिँ के हुन्छ त भन्दा हाम्रो कुनै कुराहरूको डिजाइन गर्ने हुनसक्छ, त्यो प्लानिङ गर्ने कुराहरू हुनसक्छ, अथवा जुन कुराहरू चाहिँ हाम्रो पहिला कुनै प्रोजेक्ट बनाउनलाई चाहिँ के कुराहरू पहिला प्री स्टडी गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ सबै कन्सल्टेन्सीभित्र पर्छ क्या होइन। अब कन्सल्टेन्सी भनेको कुनै कुरा काम चाहिँ कन्स्ट्रक्सनको फेजमा जानुभन्दा अगाडि चाहिँ केमा जान्छ त भन्दा त्यो कन्सल्टेन्सीमा जान्छ है। त्यसपछि कन्सल्टेन्सीको काम भइसकेपछि चाहिँ अर्को सेकेन्ड लेभलको काम भनेको चाहिँ कन्ट्र्याक्टर भयो। कन्ट्र्याक्टर भनेको चाहिँ जुन काम हाम्रो डिजाइन भएको छ अथवा जुन काम चाहिँ कन्सल्टेन्टले डिजाइन गरेको छ त्यसको आधारमा चाहिँ के गर्ने त भन्दा हाम्रो कन्स्ट्रक्सन गर्ने काम चाहिँ कन्ट्र्याक्टरले गर्ने भयो। अब कन्ट्र्याक्टर को लेभलमा जानको लागि चाहिँ अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ डिफ्रेन्ट क्राइटेरिया छ क्या। किन यो यस्तो अटोमेटिकल्ली ड्र भइरहेछ? अब हुँदैन होला है, फेरि भयो यार। के भइरह्यो? अटोमेटिक ड्र भइरहेछ क्या। त्यसपछि कन्ट्र्याक्टर पछि अर्को काम भनेको चाहिँ प्रोडक्सन फ्याक्ट्री जस्तो। अब यो कुराहरूलाई पनि अहिले चाहिँ नेट अफ गर्ने अप्सन चाहिँ कहाँ छ त? यसलाई क्लियर गर्ने अप्सन चाहिँ छ, यसलाई काट्ने अप्सन चाहिँ भेटिन है। ठिकै छ, गरिरहेछ। ठिक छ। त्यसपछि अब कन्ट्र्याक्टर र प्रोडक्सन फ्याक्ट्री चाहिँ अहिले एकदम कनेक्टेड कुरा हो क्या। जस्तो जुन कुरा चाहिँ प्रोडक्सन फ्याक्ट्रीले प्रोडक्ट गर्छ त्यही कुरालाई युटिलाइज गरेर चाहिँ के गर्ने त कन्ट्र्याक्टरले कन्ट्र्याक्ट गर्ने हो क्या, अथवा कन्स्ट्रक्सन गर्ने हो। जस्तो इट्टा फ्याक्ट्री भयो होइन, त्यस्तै अब हाम्रो डिफ्रेन्ट ब्रिक फ्याक्ट्रीहरू भयो। त्यस्तै अर्को भनेको हाम्रो यो के याद आएन, जुन कन्स्ट्रक्सनका लागि चाहिने गिटी बालुवाहरू हुन्छ नि, त्यो कुराहरू पनि हाम्रो प्रोडक्सन फ्याक्ट्रीभित्रै पऱ्यो है। अब त्यसको लागि चाहिँ यो कन्ट्र्याक्टर र प्रोडक्सन फ्याक्ट्रीको लागि चाहिँ अलिकति हाई कस्ट हुन्छ, तर कन्सल्टेन्सीको चाहिँ एकदम लो कस्टमा चाहिँ एन्टरप्रेनरसिप डेभलप गर्न सकियो अथवा स्टार्टअप गर्न सकिन्छ कन्सल्टेन्सीबाट चाहिँ। त्यसपछि अर्को कुरामा जाँदाखेरि चाहिँ नेक्स्ट नै हुँदैन। त्यसपछि डिफ्रेन्ट खालको वर्कहरू चाहिँ कुन एजेन्सीले प्रोभाइड गरेका छन् भन्ने कुरा पहिला पनि गर्नुभएको थियो। जस्तो प्राइभेट एजेन्सीहरूले चाहिँ प्राइभेट वर्कहरू भयो, त्यस्तै गभर्मेन्ट एजेन्सीहरूले चाहिँ जस्तो कुनै कुराहरूको गभर्मेन्ट लेभलबाट प्लानिङ गर्नु पर्यो अथवा डिपिआरहरू बनाउनु पर्यो भने चाहिँ गभर्मेन्ट वर्क भयो। त्यसपछि एनजिओ आइएनजिओहरूको पनि काम एउटै नै हो, तर फन्डिङ चाहिँ कहाँबाट हुने भयो त गभर्मेन्टबाट हुने भयो। र त्यसको लागि हाम्रो प्रोक्युरमेन्टको क्राइटेरिया नै फरक छ र त्यो कसरी लिने भन्ने कुराहरू पनि फरक छ। त्यसपछि सुरुमा हामीले कुनै कुराहरू पनि अब स्टार्ट अप गर्नुभन्दा अगाडि चाहिँ के कुराहरू चाहिँ आफ्नो माइन्डमा हुनु पर्यो भन्दा चाहिँ सुरुमा बिजनेस प्लान चाहिँ डेभलप गर्नु पर्यो कि मैले यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु, र स्टेप बाई स्टेप चाहिँ के कामहरू गर्छौँ भन्ने कुरा चाहिँ एउटा प्लान बनाउनु पर्यो। त्यसपछि प्लान बनाइसकेपछि चाहिँ सुइटेबल ह्युमन रिसोर्स चाहिँ हायर गर्नु पर्यो क्या। जस्तो हायर गर्दाखेरि ऱ्यान्डमली हायर गऱ्यो भने चाहिँ के हुने भयो त हामीलाई घाटा हुनसक्छ, किनभने स्टार्टअपमै यदि नराम्रो मान्छे भयो भने त हामीलाई एकदमै गाह्रो हुन्छ त्यसलाई गर्नलाई। त्यही भएर ह्युमन रिसोर्स चाहिँ कुन राम्रो छ त्यो अनुसार के गर्नु पर्यो त हामीले एक्वायर गर्नु पर्यो अथवा हायर गर्नु पर्यो। त्यसपछि डिफ्रेन्ट खालको फाइनेन्सियल र मेटेरियल रिसोर्सहरू कलेक्ट गर्नु पर्यो। अब यदि कन्सल्टेन्सीको कुरा हो भने चाहिँ नर्मल्ली फाइनेन्सियलको कुरा हुन्छ। अब त्यस्तै अरू जस्तो कन्स्ट्रक्सनको अथवा प्रोडक्सन फ्याक्ट्रीको कुरा हो भने चाहिँ त्यहाँ के हुनसक्छ त भन्दा मेटेरियल रिसोर्सहरू। जस्तो कुनै ठाउँमा कन्स्ट्रक्सन फ्याक्ट्रीमा जानको लागि चाहिँ नेपालको केसमा हेर्ने हो भने चाहिँ के हुन्छ त भन्दा मिनिमम क्राइटेरियाहरू छ क्या। जस्तो यति फन्ड हुनुपर्ने। त्यसपछि अर्को भनेको अहिले चाहिँ पहिला चाहिँ हाम्रो अटो लेभल र लेभल मेसिनहरू मात्र भयो हुन्थ्यो भने अहिले चाहिँ एउटा
त्यो जुन टिप्पर हुन्छ टिप्पर चाहिँ हुनुपर्ने भन्ने क्राइटेरिया हालेको छ। त्यो अनुसारको के हुनु पर्यो त फाइनेन्सियल र मेटेरियल रिसोर्स हुनु पर्यो। अर्को भनेको अब कुनै पनि काम गर्दाखेरि चाहिँ लिडरसिप चाहिँ हुनु पर्यो क्या। लिडरसिप भयो भने के गर्न सक्यो त हामीले अरूलाई चाहिँ काम गराउन सकियो भने चाहिँ बल्ल इन्टरप्रेनरसिप हुन्छ क्या। सबै काम आफै गरे भने चाहिँ त्यो मान्छे चाहिँ इन्टरप्रेनर भएन। आइडिया चाहिँ हुनु पर्यो अथवा म्यानेजमेन्ट चाहिँ गर्न सक्नु पर्यो क्या कुनै कुरालाई। त्यसपछि भेन्चर सक्सेस अर फेलर भनेको यदि आफूले चाहिँ कसैलाई काम गराउँछौ भने, जस्तो मैले कसैलाई काम गराउँछु भने उसले गरेको राम्रो कामको पनि मैले रेस्पोन्सिबिलिटी लिनु पर्यो र नराम्रो कामको पनि रेस्पोन्सिबिलिटी लिनु पर्यो क्या। जस्तो राम्रो काम गऱ्यो भने चाहिँ साबासी दिने र नराम्रो काम गऱ्यो भने चाहिँ पुरै जबबाटै निकालिदिने टाइपको चाहिँ गर्नु भएन। अथवा बिहेभियरले चाहिँ धेरै फरक पार्ने भयो। अर्को भनेको रिस्क एभर्सन भनेको चाहिँ हाम्रो जति पनि रिस्क आउँछ त्यसलाई चाहिँ यो हुनसक्छ, यो लेभलमा चाहिँ यस्तो भयो भने चाहिँ यस्तो गर्ने भनेर चाहिँ पहिले रिस्कको प्लानिङ हुनु पर्यो अथवा रिस्कको एसेसमेन्ट हुनु पर्यो क्या। रिस्कलाई मिटिगेट गर्ने चाहिँ रिस्कलाई एभोइड गर्नु पर्यो सकेसम्म। शेखर अब कन्क्लुड गर्नुतिर कति छ बाँकी? एउटा लास्ट स्लाइड मात्र बाँकी छ। ल लास्ट स्लाइडमा चाहिँ सुरुमा के गर्नु पर्यो त भन्दा कुनै पनि काम गर्नुभन्दा अगाडि एक्लै त काम गर्न सकिँदैन भनेपछि एउटा ग्रुप बनाउनु पर्यो। त्यो ग्रुपमा चाहिँ कस्तो मान्छे हुनु पर्यो भने यो कुराहरू चाहिँ फेरि प्रोजेक्टको ग्रुप कसरी चुज गर्ने भन्ने कुराहरूसँग पनि एउटा थोरै म्याच खान्छ। अब यसको लागि चाहिँ काम गर्ने खालको अथवा आफूलाई विश्वास लाग्ने मान्छेलाई मात्र ग्रुपमा राख्नु पर्यो। त्यसपछि अर्को भनेको चुज वर्किङ एरिया हुनु पर्यो। जस्तो सबै काम गर्नु भएन क्या। जस्तो नयाँ भर्खर खोलेको फर्म छ भनेर सबै काम गर्न थाल्यो भने चाहिँ के हुनु भयो त डामाडोल हुन्छ। एउटा आफ्नो स्पेसिफिकेसन जुन ठाउँमा छ अथवा आफू चाहिँ जुन कामको लागि चाहिँ एकदम पोख्त छ नि त्यो फिल्डबाट सुरु गर्नु पर्यो क्या। सुरु गर्दाखेरि आफूलाई जुन काम आउँदैन त्योबाट सुरु गऱ्यो भने चाहिँ के हुने भयो त गाह्रो हुने भयो। त्यसपछि अब स्पेसिफिकेसनहरू चुज गर्नु पर्यो। त्यसपछि आफ्नो अब्जेक्टिभ मैले चाहिँ यो गर्छु भनेर बनाउनु पर्यो। त्यो अनुसार त्यो अब्जेक्टिभहरू चाहिँ के को लागि चाहिन्छ त भन्दा कम्पनी रजिस्टर गर्नको लागि चाहिन्छ क्या। जस्तो कुनै पनि कम्पनी छ भने त्यो कम्पनीले यो काम गर्न पाउँछ भनेर चाहिँ मैले यो काम गर्छु भनेर चाहिँ के गर्नुपर्छ त भन्दा अफिस अफ कम्पनी रजिस्टरमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त मैले यो काम गर्नुपर्छ र यो काम गर्छु भनेर चाहिँ अब्जेक्टिभहरू तयार गर्नु पर्यो। त्यसपछि अब्जेक्टिभहरू तयार गरिसकेपछि कम्पनीलाई लगेर रजिस्टर गर्नु पर्यो। कम्पनी रजिस्टर गर्नको लागि चाहिँ हाम्रो के छ त भन्दा डिफ्रेन्ट क्राइटेरिया छ। जस्तो कस्तो खालको कम्पनी हो त्यो खालको क्राइटेरियाहरू छ। त्यसको लागि चाहिँ ocr.com.np मा गएर हेर्नुभयो भने सबै डिटेलहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि अफिस अफ कम्पनी रजिस्टरमा पहिला नाम सबमिट गर्नु पर्यो। नाम सबमिट गरिसकेपछि चाहिँ हाम्रो के आउँछ त भन्दा नाम सबमिट हुन्छ। त्यसपछि नाम सबमिट गरेपछि हाम्रो डिफ्रेन्ट अरू डकुमेन्टहरू माग्छ। त्यो डकुमेन्टहरू सबमिट गर्नु पर्यो। सबमिट गरिसकेपछि कम्पनी रजिस्टर भयो भनेर के दिन्छ त भन्दा एउटा डकुमेन्ट दिन्छ। त्यो डकुमेन्टलाई फेरि वडा अफिसमा लानु पर्यो। त्यो वडा अफिसमा लगिसकेपछि वडाले के दिन्छ त भन्दा सर्टेन के काम गर्ने हो त्यो कामहरू गर्नको लागि इजाजत पत्र भन्ने दिन्छ। त्यो इजाजत पत्रको आधारमा चाहिँ हामीले के गर्न सक्यो त त्यो अनुसार त्यो कामहरू गर्न सक्यो। त्यसपछि वडा अफिसमा गइसकेपछि भ्याट अथवा ट्याक्समा रजिस्टर गर्नु पर्यो। किनभने भ्याट र ट्याक्समा रजिस्टर नगरेसम्म काम गर्न सकिँदैन। त्यसपछि भ्याट र ट्याक्समा रजिस्टर गरिसकेपछि हामीले जुन ठाउँमा चाहिँ जे काम गर्न लागेको हो त्यो ठाउँमा चाहिँ के गर्नु पर्यो लगेर रजिस्टर गर्नु पर्यो क्या। जस्तो एक्सप्रेसन अफ इन्ट्रेस्टको लागि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले के गरेर हुन्छ त भन्दाखेरि मागिरहेको हुन्छ। त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डिफ्रेन्ट अफिसहरूमा चाहिँ लगेर सबमिट गर्नु पर्यो है। अब यति नै हो। अब यसमा अझै धेरै कुराहरू छ। अफिस अफ कसरी कम्पनी सेटअप गर्ने कसरी रजिस्टर गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले सुरुमा चाहिँ ओसिआरमै जानुभयो भने त्यसमै तपाईँको धेरै कुराहरू छ क्या। यो पछि यो गर्ने यो पछि यो गर्ने भन्ने कुराहरू। ओके शेखर मैले तिमीलाई एकछिन स्टप गरेँ होइन। हामी अर्को एउटा मिटिङ क्रिएट गर्छौँ। त्यसमा चाहिँ बरु हामी तिम्रो अलिकति फाइनल कन्क्लुजन दिन्छौँ र त्यसपछि कतिजना पार्टिसिपेन्ट आउनुहुन्छ होइन उहाँहरूको क्वेसन पनि लिन्छौँ है त। त्यो चाहिँ अब 40 मिनट्स नै हुँदैन, एराउन्ड 10-15 मिनट्स जति गर्छौँ। त्यो गर्दा अलिकति बेनिफिसियल होला। जतिजनालाई क्वेसन सोध्न मन छ र केही अरू एक्स्ट्रा कुराहरू हाम्रो बारेमा अथवा
आगामी कार्यक्रमको बारेमा जान्न मन छ भने त्यो त्यसमा आउनु होला। यही लिङ्क हो, यही युजर आइडी